नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक चिन्तक खेमराज सडाई। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद रोहित बाबु। आराम हुनुहुन्छ? एकदम आराम छु। यहाँलाई कस्तो छ? एकदम ठिक छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिए लगत्तै यो मन्त्री परिषदलाई पूर्णता दिनुहुन्छ भनेर धेरैले भनेका थिए र उहाँ स्वयंले पनि छिट्टै मन्त्री परिषदले पूर्णता पाउँछ भनेर भन्नुभएको थियो। तर केही दिन त व्यतीत भयो, मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन, यसका पछाडि के कारण होला, के लागिरहेछ? तपाईँ हेर्नु, मलाई बडा मिठोको प्रश्न सोध्नुभयो। अब यो मन्त्री परिषदले जब उहाँले गठन गर्नुहुन्छ, प्रचण्डजी धेरै भाग्यमानी भनेर मान्छेहरूले चित्रण गरिरहेका छन्। मैले प्रचण्डजीलाई के भने त धेरै अभागी मान्छे हो भन्न थालेको छु। मैले जब नहुने कामहरू हुन थाल्छ नि, सुरुवातै नै के त नहुने कामबाट सुरु हो। उहाँले म आउँछु तपाईँको उसमा, उहाँले मन्त्री परिषद के गर्नुभयो त भन्दाखेरि पनि एक ठाउँबाट चुनाव जित्नुभयो, अर्को ठाउँबाट प्रधानमन्त्री बन्नुभयो, फेरि त्यसलाई लात हिर्काउनु भयो, त्यसपछि अर्को ठाउँमा पुग्नु भयो, फेरि अर्कोपल्ट प्रधानमन्त्री हुनुभयो। भइसक्दाखेरि अब पहिला त के थियो भने चार पाँच गठबन्धन थियो, अहिले त कहाँ पुराउनु भने 11 दलीय गठबन्धन। संसारमा यो कहीँ पनि के छ भने यस्तो चलिया छैन, हुँदैन। र यो गठबन्धन के छ भने अब जब उहाँले त के थियो भने अब प्रधानमन्त्री बिचरा नखोज्दा नखोज्दै पनि प्रधानमन्त्री बनाइदिए उहाँलाई। उहाँले अस्ति रोस्टमबाट भाषण गरे, त्यस कारणले उहाँ धेरै चलाख मान्छे हुनुहुन्छ, उहाँलाई थाहा छ। यो मन्त्री परिषद गठन गर्ने बित्तिकै फेरि उहाँले विश्वासको मत दिन सुरु हुन्छ। किन, कसरी? त्यो चाहिँ कसरी भनेपछि अब 25 जनाभन्दा मन्त्री के त भने बनाउनु पाइँदैन हाम्रो अहिलेको विधानले, कि संविधान। अब उहाँहरू त संविधानभन्दा नि माथिका मान्छेहरू, के भने संविधान संशोधन गरेर 50 जना मन्त्री बनाउनु पऱ्यो, 50 जना मन्त्री बनाउनु पऱ्यो। होइन भने 25 सिटभन्दा छैन, 11 दलीय छ। 11 दलीय छ भने त्यो भागवन्ना उहाँहरूको पुग्दै पुग्दैन हेर्नु, नपुगे भोलिपल्ट के छ त भनेदेखि चाहिँ नि यहाँ फेरि चाहिँ नि विश्वास अविश्वास सुरु हुन्छ। यहाँ फेरि हाम्रो संविधान कस्तो छ भनेदेखि चाहिँ कुनै पनि त्यो 11 दलमध्ये 1 सिट भाले मात्रै पनि झिक्दियो भने फेरि के त भनेदेखि चाहिँ नि विश्वासको मत लिनुपर्ने हुन्छ। भनेपछि उहाँले त जति दिन यो परलङ गर्दै हुनुहुन्छ, एक प्रकार के थियो भने हाम्रो देशमा मन्त्री परिषदको मतलबै छैन। किन मतलब छैन भने केही काम गर्ने भयो भयो मन्त्री परिषद। आज महिनौ दिनले 16 16 मन्त्रालय लिएर उहाँ बसिरहनु भएको छ त। आज त मन्त्रालय विहीन भनेपछि यदि देश राम्रैसँग चले आयो भनेदेखि त कत्रो नोक्सान भयो होला भन्नुहोस् त। सबै कामहरू त ठप भयो भनेपछि अब उहाँलाई, उहाँ चलाख मान्छे हो, त्यस कारण उहाँले त यो मात्रै होइन, अझ चाहिँ नि उहाँ 15 20 दिन उहाँले सक्नुहुन्न अब नि, नसक्ने सिलसिलामा किन आफ्नो दिनगन्ती सुरु हुनलाई उहाँले मन्त्री परिषद गठन गर्नु चाहिँ गर्नुहुन्न। र त्यस कारण यदि मन्त्री परिषद गठन भइसकेपछि फेरि ओल्डमा नभएको चलन के छ भन्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो यहाँ फेरि गतिलो मालदार मन्त्रालय चाहिन्छ। मालदार मन्त्रालय कहीँ पनि सुनेको छैन। मन्त्री बन्छन्, त्यसपछि फेरि गठबन्धन हुन्छ, अनि मन्त्री अनि फेरि मालदार मन्त्रालयमा यिनीहरूको मारकाट हुन्छ, अनि त्यसपछि सिनियर जुनियरको कुरा आउँछ फेरि, अनि गर्दाखेरि त यिनीहरूको तपाईँ मन्त्री परिषद त के त भनेदेखि चाहिँ गठन त कहाँ तत्काल हुन्छ तपाईँको, र जरुरी पनि छैन। जरुरी पनि काम त्यसले गरेर केही काम गर्ने भए पो मन्त्री परिषद जरुरी। भनेपछि यहाँको बुझाइ चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिइसकेपछिको यो अवस्था भनेको चाहिँ जो मन्त्री परिषदलाई पूर्णता दिन उहाँले एक त चाहनु पनि भएको छैन, केही गरी उहाँले यसलाई पूर्णता दिनतिर लाग्नुभयो भनेदेखि सत्ता गठबन्धनमा विभाजन आउँछ, आइहाल्छ, उहाँको दिनगन्ती सुरु भइहाल्छ। मन्त्री परिषदमा भागभन्डा त्यो पुग्दैन, पुग्दै पुग्दैन, किन 25 वटा मन्त्रालय छ, 11 वटा गठबन्धन, नहुने काम त उहाँले गरिसक्नुभयो। आज आएर तपाईँलाई भन्दाखेरि आज जुन दुर्गति मेरो देशको प्रधानमन्त्रीले जुन कृत्यहरू गरिरहनु भएको छ, आज नेपाली प्रत्येक नेपालीको शिर निहुरेको छ। आज देशको स्टेट्सम्यान, देश चलाउने मान्छे कति लल्लुरेछ भन्ने कुरा, कति चाँडो कुरा फेर्ने, कति कति फटा बोल्ने भन्ने कुरा त मान्छेले हेरेका छन् नि त। 2 महिना पहिला कहाँ जाने त, ओली कहाँ जाने, अब अहिले भन्न थाल्नुभयो म त के त भनेदेखि चाहिँ प्रधानमन्त्री बन्ने इच्छै होइन, ओलीले जबरजस्ती मलाई प्रधानमन्त्री बनाइदियो भनेपछि हाँसो उठ्दो कुरा के त भनेदेखि चाहिँ ऊ एउटा तरुणी स्वास्नी मान्छे भेट्न भनेर आयो कसै कहाँ, हेर्नुहोस् न म त भेट्न 81 मलाई सिन्दुर हालिदियो,
भने जस्तै अब उहाँ त के भइसक्नुभयो भनेदेखि त्यहाँ लभका कुरा गर्नुहुन्छ रोस्टममा बसेर हेर्नुहोस् काङ्ग्रेससँग लभ पऱ्यो अब कहिले लभ पऱ्यो कहिले के पऱ्यो भन्दा मात्रै दोबाटा उभिएको स्वास्नी मान्छे भन्दा नि घटिया भयो कि भएन भनेर त त्यसो दसतिर लभ गरेर हिँड्नलाई त हामी के भन्छौँ नि बेसिया भन्छौँ नि त त्यसमा त्यो बेसिया चरित्र उहाँले देखाइसक्नु भयो र मैले प्रत्यक्ष मात्रामा भन्ने गरेको छु रोहित बाबु के त भनेदेखि चाहिँ उहाँले अरूलाई मूर्ख बनाइरहनु भएको छ तर हाम स्वयं मूर्ख हुनुभएको छ र मेरो आँखाले त्यो रोस्टममा बसेर जुन शब्दहरू उहाँले प्रयोग गर्नुभयो मलाई के भएको छ भने उहाँ नाङ्गै नै हुनुहुन्थ्यो उहाँले जनतालाई नङ्गै भनिएको छ तर उहाँ नाङ्गो भए थाहा छैन आज हुँदाहुँदा यस्तो परिस्थिति आयो गाड बढाएर एक्लै हिँड्न नसक्ने अवस्था र प्रचण्डजी अब वान्टेड भइसक्नुभयो जनताको नजरमा आज आएर खेलकुद मैदानमा के त भनेदेखि त्यहाँ नचाहिँदो नारा लागौँ देशको प्रधानमन्त्रीलाई देशको प्रधानमन्त्रीलाई र त्यस कारण देशको प्रधानमन्त्रीलाई एउटा बच्चा उसले के त भने डिमान्ड गर्दाखेरि मुख थुनिनु किनभने हामीले त के सङ्घर्ष गरे भने पञ्चायतमा निरङ्कुश भयो र त्यस कारणले त्यहाँ के गर्दा बोल्न लेख्न नि पाइएन बोल्न नि पाइएन दुनियाँ नि गर्ने त्यो बेला त मुख त सुनिहाल्थ्यो नि थुन्दैन थियो नि लेख्न दिँदैन थियो बोल्न दिँदैन थियो भने चाहिँ अब यहाँ त मुख थुनाइ भइसकेपछि यो जनताले हेरेको लोकतन्त्र यही हो त या यो गणतन्त्र यो त के त गणतन्त्र होइन अब यो त के त यो कस्तो व्यवस्था यो त राज्य दमन गर्ने व्यवस्था पो रहेछ त त्यस कारण यो मन्त्री परिषदमा तपाईँले जुन सोधिरहनु भएको छ नि मन्त्री परिषदको मतलबै चाहिँ यहाँ मन्त्री अर्को कुरा के त भने संसारमा जस्तो अटल बिहारी वाजपेयी पनि पाँचै वर्ष चलायो तालमेल गरेर गठबन्धन गरेर मनमोहन सिंहले चलाउँदाखेरि चाहिँ गठबन्धन हुन्छ पार्टीले के गर्छ त भने मन्त्री परिषद भाग लिन्छ तर भाजती सबै एघारै पार्टी सबै पार्टी उप प्रधानमन्त्री हुँदैन हेर्नुहोस् भन्नु भएन कि अब यहाँ उप प्रधानमन्त्री चाहिन्छ सबैलाई देश दुर्गतिमा गएको छ दिन प्रतिदिन अब शून्यमा आइराखेको छ यो साउन लगाएपछि यो कर्मचारीलाई तल उठाउने पैसा के त छैन जस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिँदै गर्दा केपी शर्मा ओलीले वैशाखमा चाहिँ वैशाख या वैशाख लगत्तै चाहिँ तपाईँको सत्ताको त्यो कुर्सी त्यो हल्लिन्छ तपाईँ रहनुहुन्न प्रधानमन्त्रीमा भन्नुभएको छ भन्ने आशयले जुन अभिव्यक्ति दिनुभएको थियो नि वैशाखसम्म यो सरकार टिक्दैन कि क्या हो के लागिरहेको छ यो त मैले भने जब मन्त्री परिषद गठन हुन्छ नि जब मन्त्री परिषद गठन हुने बित्तिकै के हुन्छ त भनेदेखि त यो त के त भनेदेखि चिनी फर्के यो त गइहाल्छ दिनगन्ती सुरु भइहाल्छ हेर्नुहोस् सबैलाई खुसी गर्न त सक्दैन सबैलाई खुसी गर्न सक्दैन उहाँले त के त भने उहाँलाई जसरी उहाँको मुखबाट चाहिँ के छ भने म त त्यत्रो प्रधानमन्त्री बन्ने इच्छा भए मान्छे होइन संविधान रक्षाको लागि शान्तिको लागि जनताको अमन चयनको लागि म प्रधानमन्त्री बनाए हो मैले त्यो मात्रै खोज्या प्रधानमन्त्री कहाँ खोज्या हो र भन्न सक्ने मान्छे गएर के त प्रधानमन्त्री नखोजिया भएदेखि चाहिँ नि दुई महिनामा एउटा गाडीमा बसिया पेसेन्जरलाई है कि पेसेन्जरलाई ओह्रालेर उहाँ गाडीबाट हाम फालेर अर्को गाडीको ड्राइभर बन्न जानुहुन्छ भने उहाँले प्रधानमन्त्री बन्न खोजिया कि के बन्न खोज्या त्यसलाई प्रश्न भयो हेर्नुहोस् र त्यस कारणले के छ भने मन्त्री परिषदको कुरासम्म नै उहाँले पेरि उहाँहरूले पेरिसक्नु भएको छ जे गरे नि यो जनता हो ए जति हामीले जति पेले पनि यो के गर्छ त पेलिन्छ र त्यस कारणले कुरा के छ भने अब यतापट्टि गएर वैशाख हेर्नुहोस् अब जब हुन्छ नि त्यहाँ सुरु भइहाल्छ अनि एक महिनाभित्र लिनुपर्ने हुन्छ हेर्नुहोस् अब यो त के भयो त भने प्रत्येक खाली खेल के त को भित्र जाने को बाहिर निस्किने को प्रधानमन्त्री हुने को अर्को हुनेमा चाहिँ देश त भाँडमा जाओस् देश विकास भाँडमा जाओस् गरिबी जतिसुकै चलोस् जति मगी आओस् तपाईँले आजसम्म तपाईँले पत्रकार छ कुनै पनि सर्वदलीय अथवा नेपाल सरकारले को चाहिँ नि मन्त्री परिषद बसेर जनताको अमन चयनको विषयमा कुरा गरेर थाहा पाउनु भएन त्यस कारण जसरी पनि के त सत्ता जाने अनि यो त म्युजिकल चेयर भयो अनि उसले उसलाई हेर्नु सत्तो सराब गाली गरेको बाबा यो हाम्रो चाहिँ नि के त भने पन्ध्रमा बसिया स्वास्नी मान्छेले पनि यो त्यस्तो प्रकार गाली गर्दैन र त्यस कारण अब मैले के भन्न थालेको छु भने प्रचण्डीकरण भएको छ त्यो नाटक हामी जनता बसेर हेरिराखेका छौँ उहाँले के खेल खेल्नुहुन्छ भन्ने कुरा उहाँले चाहिँ उहाँको खेल हेरिराखेका छौँ अब जनताले पाउने त केही पनि छैन जस्तो रोस्टममा उभिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा विश्वासको मत प्रधानमन्त्रीले लिँदै गर्दा त बोल्नु भएन तर उहाँको पार्टीका उपाध्यक्षले होइन विष्णु पौडेलले केही विषयहरू जसरी उहाँले उठान गर्नुभयो विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले के गर्नुभयो यो बिचमा होइन किन सरकारबाट बाहिरिनु पऱ्यो भनेर एक हिसाबले उहाँहरूको त्यो दोरी जस्तो देखिएको थियो होइन पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो कि
के भएको थियो त्यो तपाईलाई थाहा होला भनेर उहाँ भन्दै हुनुहुन्थ्यो त्यो तपाईले जवाफ दिनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो अब हेर्नुस् उहाँहरुको यो दोहोरी चाहिँ नि स्वाभाविकै खालको थियो कि हैन अराजनैतिक हेर्नुस् आज विश्वले हेरेछ भन्नु भएन के विश्वले हेरेछ उहाँलाई त के त पनि केही पनि लाग्दैन छ नि अब चाहिँ मन्त्री स्तरीय के हुन्छ भन्नु त नि मैले पनि विदेशी विभिन्न सेमिनारहरुमा मैले पनि भाग लिएको छु जस्तो कृष्णप्रसाद भट्टराईजीसँग हिँडेको छु मैले नेता नेता बीचको ठुल्ठुला नेताहरूको बीचको संवाद पनि मैले सुनेको छु मैले चाहिँ किमिल सुङ र कृष्णप्रसाद भट्टराईको बीचमा जो संवाद त्यो पनि सुनेको छु गोरबाचोसँग कृष्णजीले भेटेर कुरा गर्नुभयो भने मैले सुनेको छु भने एउटा स्थान एउटा समय सामयिक हुन्छ कि तर उहाँहरूको त के हो भन्नु भने अब परराष्ट्र मन्त्री हेर्नुहोस् परराष्ट्र मन्त्री जेनेवा जान मानव अधिकार सम्बन्धी सम्मेलनमा जेनेवा जान भनेर तयार परेर चार बजीपछि चाहिँ के त भने उहाँलाई क्यान्सल गरेर उहाँ अब गर्न सक्छ प्रधानमन्त्रीले भनेपछि यो त राणा पाला पनि यस्तो हुँदैन थियो हेर्नुहोस् राणा पाला पनि यस्तो चिज घटना घटे हामी इतिहास पढ्छौँ एक एक कानुन नियमलाई हेर्नुपर्छ है भाइ भनेर नि राणा पाला नि भनेको छ भनेपछि अब उहाँहरू त सर्वशक्तिमान भइसक्नुभयो हेर्नुहोस् र त्यस कारणले चाहिँ उहाँहरूले दुनियाँलाई झुक्कै भन्नुभएको छ तर उहाँ आफै झुकिरहनु भएको छ त्यस कारणले चाहिँ अब यसलाई खोजेर हिँडेर केही पनि पार्दैन ओली र प्रचण्डको तुलना गर्नु पर्यो भने नि त्यो राजनीतिक इमान्दारिता कसमा बढी पाउनुहुन्छ या दुवै राजनैतिक इमान्दारी त अहिले भएका अहिले जुन राज्य सन्तान भूतपूर्व प्रेजेन्ट कसैसँग पनि रहन्छ तुलना तुलनात्मक रूपमा ओली र प्रचण्डमा सबै हेर्नुहोस् यो तरबार बेचुवा र घिउ बेचुवा हेर्नु हाम्रो गाउँ घरमा छ नि कसैमा पनि के रहन्छ नैतिक धरातलै रहन्छ हेर्नुहोस् यिनीहरूको नैतिक धराताल भइदिएको भए प्रतिपक्षमा हेर्नुहोस् प्रतिपक्षमा बस्दाखेरि प्रतिपक्षलाई के भन्छन् वेटिङ गभर्मेन्ट भन्छ वेटिङ गभर्मेन्ट भन्छ र त्यो जनताको आवाज बोलिदिन्छ भन्ने भनिसकेपछि प्रतिपक्षको काम थियो भने के टु एक्सपोज द गभर्मेन्ट टु डिपोज द गभर्मेन्ट टु एक्सपोज द गभर्मेन्ट टु डिपोज द गभर्मेन्ट त्यसको काम त्यो थियो भने यिनीहरू प्रतिपक्षमा जब बस्छन् सबै कुरा देख्छन् प्रतिपक्षबाट जब सत्ता पक्षमा चाहिँ केही पनि नदेख्नुको मतलब यिनीहरूको अपराधमा के छन् त भनेदेखि चाहिँ एकै ठाउँमा छन् राज्य दोहन गर्नलाई चाहिँ एकै ठाउँमा छन् र त्यस कारण कुनै पनि रहन्छ अलिकति बाटो चलाक भन्ने ओली भनेपछि अब प्रचण्ड त तिस्मार कहाँ के भयो त ओलीलाई शुद्ध पनि धोका दिने भनेपछि दुई महिनामा फेरि दुई महिनामा दुई वर्ष नि भएन दुई महिनामा भनिसकेपछि कुरा के हो भन्दाखेरि चाहिँ के भने रे ओलीले भन्दाखेरि चाहिँ नि फेरि के त के हुन्छ त सदन विघटन हुन्छ विघटन हुन्छ भन्दा नि प्रतिनिधि सभा उति बेला जो सदन विघटन गरेको ठिक थियो भनेर भनेकै कारणले म यतातिर लागे आफू प्रधानमन्त्री छ हेर्नुहोस् है अब आफू प्रधानमन्त्री छ अब जे भने पनि लाज मर्नु हेर्नुहोस् अब त्यो के होला विश्व आज विश्व क्यामेराले हेरेको छ आज तपाईँ र मेरो यो संवाद त भरे बेलुका अमेरिकाकाबाट खबर आउँछ जापानबाट खबर आउँछ भने अब यो त के भनेदेखि चाहिँ वान्स अपन ए टाइम पनि होइन र चाहिँ उहाँहरूले भन्ठान्नु भएको छ जम्मैलाई उल्लु पनि होइन तर कोही पनि के रहन्छ त नेपाल र नेपाली अभागी रहेछ है हामीले जुन परिकल्पना जुन सपना गरेर जो मान्छे सहिद बन्यो र त्यस कारण आज के छ भनेदेखि चाहिँ व्यवस्था कस्तो आयो त्यो त भाँडमा गए यिनले के गरेनन् त भने यिनी आज तपाईँ भन्नुहोस् ओलीकै नाम लिनुहोस् प्रचण्डको त कुरै भएन शेरवारजीकै नाम लिनुहोस् गिरिजा प्रसादकै नाम लिनुहोस् यसलाई थियो तिमीहरूले के गर्यो त देशमा तिमीहरूको पिरेन भन्दाखेरि हातमा लाग्यो शून्य यिनीहरूको जवाफ हुँदैन भन्नु भएन कि कमसेकम चन्द्र शमशेरले यसो गरेर गयो अरे फलानाले यसो गरेर गयो अरे जङ्गबहादुरले चाहिँ के गर्यो त आफ्नो किल्लाहरू चाहिँ के गर्यो त मेरो जग्गा यो भनेर गाडी भने यिनीहरूले गर्नु त केही पनि छैन के गर्यो भने राज्य दोहन गरे राज्य सिद्ध्याए हाम्रो राज्य सिद्ध्याए र त्यस कारणले अब आज आएर अब के त भने गणतन्त्र आएको पनि 16 वर्ष भयो बौद्ध लागेको 32 वर्ष भयो हेर्नुहोस् राज्य के भयो त भने दिन प्रतिदिन तल गएर आज हामी अफगानिस्तानमा तल पुग्यौँ भने चाहिँ कसको त भन्दाखेरि यिनले गरे भने अपराधी हुने हेर्नुहोस् त्यस कारण यिनको नाम लिन अब इतिहासले त नाम लिन पनि राजा मर्नुहुन्छ भन्नु भएन कि त्यस यिनीहरूले कुनै पनि काम गरेन नगरिसकेपछि यो शान दिए मान दिए भन्नु भएन कि त्यस कारण गाडी घोडा गाड साड अब यिनीहरूले बोलेपछि हुन्छ अब आज आएर प्रचण्ड महाराजले गरे नयाँ काम के त भनेदेखि चाहिँ जुन चाहिँ उनीहरूको चाहिँ नि त्यो चाहिँ कन्टोन्मेन्टको व्यवस्थापन लडाकु व्यवस्थापनको लागि 20 अरब रुपियाँ हेर्नुहोस् मात्र गएको छ भन्नु भएन कि अब अहिले आएर फेरि के त 2-2 लाख रुपियाँ के त भनेदेखि चाहिँ त्यसलाई बाँड्ने भन्दाखेरि चाहिँ नि प्रतिपक्षमा बसेका काङ्ग्रेस प्रतिपक्ष होइन ल सत्ताइपक्ष काङ्ग्रेसमा बसेका
युवकहरू भने नेताहरू हेर्नुहोस् भन्नु भएन कि चुपचार बस्नु भने विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भने जब के त भनेदेखि चाहिँ नेताले अन्यायपूर्ण निर्णय गर्छ त्यो सहेर बस्ने कि त्यो दलाल हो कि त्यो चरम अवसरवादी हो भनेपछि जुन गगन थापा लगायता धनराज गुरुङ गगन थापा प्रदीप पौडेल बद्री पाण्डे यी लगायता जम्मै के रहेछन् दलाल रहेछन् यता अब त त्यो मुखदर्शक भएर बसेर चाहिँ के त भने ऊ 98 सिटवालालाई सिटले के त भनेदेखि चाहिँ 32 सिटलाई के गर्छ त प्रधानमन्त्री बनाउँछ भनेपछि र यी मुखदर्शक हुन्छ भने अब यो देशमा केही हुन्छ भनेर नेपाली जनता विश्वास गर्छ नि र अब हेर्नुहोस् अब देश कङ्गालमा गएको छ तपाईँले जुन क्यान्टोनमेन्टको प्रसङ्ग उठाउनु होइन त्यति बेला जो क्यान्टोनमेन्टमा ठुलो भ्रष्टाचार भनेर पनि केहीले भनेका थिए डाक्टर बाबुराम भट्टराई जो माओवादीकै हुनुहुन्थ्यो उहाँले त त्यही विषयमा चाहिँ मेरो तीव्र त्यो आक्रोश असन्तुष्टि भनेर पनि उहाँले भन्नुभयो पार्टी छाड्नुको कारण मध्येको एउटा कारण त्यसलाई पनि देखाइदिनु भयो होइन अहिले फेरि जो लडाकुहरू तत्कालीन माओवादीका लडाकुहरूलाई जति रकम जे जसरी दिने भनेर भनिएको छ यो त्यति बेलाको जुन भ्रष्टाचारको विषयले कता कता त्यो झस्का चाहिँ भ्रष्टाचार होइन त्यो एउटा पाटो होला होइन तर मैले यहाँलाई एकैछिन यहाँलाई सोधेको चाहिँ नेकपा एमालेको युवा सङ्गठनले क्यान्टोनमेन्टमा प्रचण्ड लगायतले भ्रष्टाचार गरे भनेर अख्तियारमा उजुरी दिन पनि गएको थियो केही वर्ष अगाडि अब पार्टी मिल्यो चुपचाप होइन कुनै केही कुरा पनि सुनिएन फेरि पार्टी विभाजन भयो अब सरकारमा हुँदाखेरि यो विषय एमाले पनि उठाउँदैन अब जब सरकारबाट एमाले पनि बाहिरिन्छ त्यति बेला अब फेरि यो विषय त चर्किन्छ के होला यो विषय चाहिँ के सोच्नु भएको छ जब यिनीहरूको स्वार्थ मिल्छ त्यही अघि मैले भने यहाँ प्रतिपक्ष छैन भने नि मैले जब स्वार्थ मिल्छ सबै कुरा यिनीहरूको क्षम्य हुन्छ जब स्वार्थ बाजिन्छ आज सबैले यिनीहरूले धतुराइसकेका छन् धतुरो खाएछ जस्तो बाबुरामले के गर्छ कन्टोनमेन्टमा यसो भयो यति अरब रुपियाँ तलमा थियो अनि मैले छोडेँ अब अहिले आएर के त बुढी गण्डकीमा तिनजनाले 3-3 अरब रुपियाँ खाएँ 9 अरब रुपियाँ होइन भनिसकेपछि अब त्यो मान्छेले बोल्यायो कि कसले बोल्यायो बच्चाले बोल्यायो केही मतलब छैन सबै कुरा क्षम्य हुन्छ भने यस्तो देशमा तपाईँहरू के सोध्नुहुन्छ मैले के जवाब दिने कोही पनि राजनीति गर्ने मा राजनीतिज्ञहरू चाहिँ फेल खान्छ हेर्नुहोस् यहाँ चाहिँ भने नि यहाँ नर्मल तरिकाले त राज्य चलेन त्यो त अराजनीति नभए कसरी हुन्छ कहाँ हुन्छ जनतालाई राज्य दोहन गर्ने बस्ने कमाउने त्यही कमाएर फेरि चुनावमा जाने त्यही उयो गर्ने गर्दाखेरि चाहिँ नि लगातार जुन आए जुन व्यवस्था आए पनि तिनै मान्छे आइरहने भनेको मतलब त यिनीहरूले करप्सनको पैसा जोडेर देश बर्बाद गरेर यिनीहरू त अराष्ट्रिय तत्त्व पो रहेछ नि त हामीलाई पहिला 46 साल अराष्ट्रिय तत्त्व भन्थे यो राष्ट्रिय तत्त्व वर्दी लाएर देश लुट्ने चाहिँ राष्ट्रिय अराष्ट्रिय तत्त्व भयो नि त अब भन्नुभयो त्यसमा अब के सोध्नुहुन्छ तपाईँ अर्को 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 सन्दर्भ है राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिइसकेपछि एक हिसाबले भन्ने हो भनेदेखि विश्वासको मतलाई निरन्तरता दियो उसले होइन अस्ति पनि दियो योभन्दा अगाडि पनि दिएको थियो विश्वासको मत दिइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रति रवि लामिछानेका प्रति सामाजिक सञ्जालमा तीव्र आक्रोश असन्तुष्टि देखिन थालेको छ तपाईँ चाहिँ कुन रूपमा लिनुहुन्छ यसलाई मैले त बारम्बार मैले तपाईँलाई भनिराखेको छु यिनीहरूले के त भने हेर्नुहोस् तपाईँहरू त यत्रो क्यामेरा चलाएर हिँड्छ पत्रकार फुटेजहरू हेर्नुहोस् रवि लामिछानेले के मात्रै प्रचण्डलाई भनेर बाँकी राखेको छ ज्यानमारा हो होइन देश लुट्यो यत्रा मान्छे मार्यो दुनियाँ गऱ्यो ओलीलाई गएर बालकोटमा गएर ढुङ्गा हान दुनियाँ भन्ने मान्छे गएर के त भनेदेखि चाहिँ हामी आयौँ भने यसो गर्छौँ भनेर जनता यी मान्छेको अनुहार हेर्न यिनीहरूको आश्वासनबाट आजित भएपछि जनताले यो युवक छ चाहिँ वैकल्पिक शक्तिको रूपमा आइदिन्छ कि भनेर विश्वास गरेको थियो हेर्नु उनी पनि गएर अब त्यही भट्टीभित्र पस्छन् भनेपछि अनि उनी भन्छन् त्यहाँ बसेर विरोध गर्छु रक्सी भट्टीभित्र रक्सी खाने रक्सी उत्पादकलाई विरोध गर्छु भने है तपाईँको भनेको त्यो भयो त्यो भइसकेपछि उनी गृहमन्त्री भने गृहमन्त्रीलाई फाल ठोके होइन फाल ठोकिसकेपछि अब के त भनेदेखि चाहिँ उनलाई के त भने मन्त्री परिषद नदिइसकेपछि उनले के गर्यो त भनेदेखि चाहिँ सरकारको समर्थन कायम राख्यो नि हेर्नुहोस् है सरकार समर्थन कायम गरे मन्त्री परिषदबाट नाम झिक्ने भने हेर्नु नाटक अब अर्को नाटक सुरु भयो गएपछि उनलाई फेरि के लाग्यो त्यो पासपोर्ट केस लाग्यो हेर्नुहोस् पासपोर्ट केसमा के छ भने मैले रवि लामिछानेलाई भनिराखेको छैन अब यहाँ कानुनै दुइटा बन्यो हेर्नुहोस् सम्पूर्ण क्षेत्र हाँसिया छ
आज न्यायिक क्षेत्रका वकिलहरूदेखि लिएर प्रत्येक कसस मान्छे हाँसेको छ के त भने आज तपाईँ हामीलाई आज तपाईँ हामीलाई त्यो केस लाग्यो भने हामी जेल जान्थ्यौँ नि त किनभने कानुन त सबैलाई लाग्छ बराबर हुन्छ भनेपछि आज अब त्यहाँ न्यायालय शुद्ध के भयो त भने एटर्नी शुद्ध के भयो भने मुखदर्शक भयो र त्यहाँ सोर्स लाग्यो हेर्नुहोस् सोर्स लागेर उसलाई क्लिन चिट दियो र भन्यो के त भने विश्वासको मत देऊ तिमीलाई क्लिन चिट गरिदिन्छु दिन्छु भनिसकेपछि क्लिन चिट पाएँ उनले के त भनिदिए त विश्वासको मत उनी गए अब गइसकेपछि उसलाई के भनिदिए त्यही धङधङी छ के त भने तँलाई के गर्छु त गृहमन्त्री बनाइदिन्छु अब उनी गृहमन्त्रीको दौडधुमा लागेका छन् र त्यस कारण म भन्छु उसले गृहमन्त्री उनले गृहमन्त्री पनि पाउँदैन रे हेर्नुहोस् अनि मैले बारम्बार भने मलाई यस्तो शब्द आउँछ ऊ लाटालाई बिहा गरिदिन्छु भने यस्तै हो हेर्नुहोस् लाटालाई बिहा गरिदिन्छु भने अनि पछि लागिरहन्छ कि लाग्यो हो र उनले के गरे त पार्टी सत्यानाश पारे उनले पनि अब धराताल छोडे जुन जनतालाई विश्वास दिलाउने आएका थिए आएका थिए अब त्यो भएन हुँदाखेरि चाहिँ सायद यदि चितौनका जनताले यदि चाहिँ नि जनता हुन् भने म तपाईँलाई के भन्छु भने यदि जनता हुन् भने उनलाई चुनावमा जिताएर अब के त भने फाइदा छैन हेर्नुहोस् जिताउनु पनि हुँदैन जिताउनु पर्ने आवश्यकता आवश्यकै भएन नि केही गर्ला भने बाबा लाठेले अब यहाँ त आएर गर्नु जस्तो गर्नै दिएन भनेर भन्नुहुन्छ उहाँलाई त सरकारमा जानुभएको थियो उहाँका सांसदहरू सरकारमा हुनुहुन्थ्यो तर उहाँलाई विभिन्न त्यो के बोल्यो भनेपछि त फुटेज बाहिर आउँछ बिस्तारै पनि भएन कि त्यहाँ त्यो कुरा अब जनताले पत्याउँदैन गर्न दिएन दियो भनेर नि र त्यस कारणले कुरा के त भन्दा अब अदालतै के त अब के अरे भने उहाँले पासपोर्ट ल्याएर ऐनमा प्रष्ट व्यवस्था छ नागरिकता विदेशी नागरिकता लिएपछि स्वदेशी नागरिकता त्याग्नुपर्छ स्वदेशी नागरिकता त्यागिसकेपछि के त विदेशी भयो अब विदेशी नागरिकता लिएर के त भने उहाँले नेपाली पासपोर्ट लिनुभयो होइन अब त्यो ऐनमा प्रष्ट व्यवस्था त 3 वर्षै कति जेल सजाय हुन्छ भनेर नि भने त्यो हुँदाहुँदै अब एटर्नीले के गर्यो भने तपाईँ हामीलाई कानुनै दुइटा बन्यो तपाईँ हामीलाई के त भन्ने भयो भने हामी जेल पर्ने भयौँ किनभने उहाँले युज नगरे भन्दाखेरि चाहिँ नि मलाई त्यस्तै कुराहरू आउँछ फलाना छोरी बिहा गरेर ल्याएँ यो खराब रहेछ भने 5 दिनपछि मैले केही नगरी फिर्ता गरेँ है भने जस्तो गरे अब त सिधिहाल्थ्यो नि त कुरा र त्यस कारण चाहिँ गर अब यसको कानुनै यिनीहरू के भइसक्यो त भने संविधानभन्दा माथि यिनले जे गरिदिए पनि हुन्छ भनेपछि यो सायद चाहिँ यिनीहरूको अन्तिम डिसिजन आइराखेको छ कि कस्तो प्रकारको त्यो अन्तिम डिसिजन भनेपछि अब यिनीहरूले यो तालले त यिनीहरूलाई राज्य सञ्चालन गर्ने अधिकार अब जनताले दिँदैन हेर्नुहोस् राजा पाच्चेको स्थिति अब हेर्नुहोस् रियल सिभिल वारको स्थिति र रियल जनआन्दोलन सुरु हुन लागेको छ हेर्नुहोस् होइन आज दुर्गा प्रसाद जस्तो एउटा मूर्खको मान्छे हेर्नुहोस् आज भिड त्यसमा गएर के मिसिया छन् वकिलहरू यो टिआरसीको जुन केस आइराखेको छ नि वकिलहरू बाहिर निस्केका छन् हेर्नुहोस् प्रत्येक कसस मान्छे आज के त सडकमा आइसकेका छ र त्यसै यी चाहिँ नि ध्रुवलाल श्रेष्ठ लगायत कनकमणि दीक्षित लगायत र दुर्गा प्रसादको उसलाई चाहिँ के चेम्बर अफ कमर्स त्यही हो जनआन्दोलन भने त्यस कारण त्यो स्थिति आयो हुनाले सायद यिनीहरू अब चाँडै नै के त भने बाई बाई हुन्छ र यी नै रह्यो भने यो कन्ट्री के त रहँदैन हेर्नुहोस् यो कन्ट्री चाहिँ के त रहँदैन तपाईँले लेखेर राख्नुहोस् तपाईँले अहिले जो राजा पाक्षको कुरा गर्नुभयो नि श्रीलङ्काका उनीहरूकै अभिगत प्रचण्ड रवि लगायतलाई बनाउँछन् भन्ने कुरा कि या रविका प्रति त्यो आश केही जाग्ला कि पछि या जाग्दै जाग्दै नै रविका प्रति चाहिँ अझ मान्छेहरू थप आकर्षित हुन्छन् भन्ने कुरा होइन होइन यो साथ के त भिडमा ढुङ्गा हान्दा कगललाई पर्छ नि किन रविको कुरा गरिरहनु भएको छ तपाईँले सिद्ध्याए त आफैले सिद्ध्याउने हो कि त्यस कारण कुरा के छ भने मान्छेले मलाई फलाना बिगाऱ्यो भन्छ कि बिगार्ने होइन बिग्रिने आफै हो हेर्नुहोस् र त्यस कारणले रविजीले केही बाटो ल्याउ उनले त बाटो बिराइसके अब उनको त कुरै नगरौँ र यो व्यवस्थाको कुरा नगर्नुहोस् अब हेर्नुहोस् यो व्यवस्थै फेल खायो हेर्नुहोस् व्यवस्थै फेल खाएपछि फेल बनाए यिनीहरूले र त्यस कारण के त गाडी त नयाँ गाडी त्यहाँ किनेर दिएको हो गाडी अब बिगारिदियो अब बिगारिसकेपछि अब त जनता अब कुरेर बस्दैन हेर्नुहोस् जनता जनार्दन हो त्यो कुरेर बस्दैन र त्यस कारण यिनीहरूको राजा पाच्छेको भन्दा नि बहुत बुरा तर्फले के हुन्छ त बढी हालतमा यिनीहरू विस्थापित हुन्छ नि त्यो चाहिँ त्यसमा फरक पर्दैन हेर्नुहोस् त्यो गाडी किनेर दिएको थिएँ तर बिगारे होइन बिगार नयाँ अब नयाँ गाडी अब अर्को गाडी कस्तो गाडी आउला के होला तपाईँले जो राजनीति जे आउँछ राम्रो आउँछ योभन्दा राम्रो आउँछ
भन्नुभयो यति दुर्गति गरेर देशलाई गर्दैन जे आउँछ जे हुन्छ राम्रो हुन्छ भन्नुभयो होइन कि त्यस कारण भगवान्को नगरी हो देर हुन्छ अन्धेर हुँदैन भन्नुभयो यसले अति नै गरे र त्यसै आज 32 वर्षमा के गरिदियो त खत्तम पारिदियो अहिले सतहमा यति बेला जो दृश्यमा यति बेला जो देखिएका राजनैतिक यति बेला यो बारीमा भनौँ न एक हिसाबले देखिएका त्यस्ता कोही छन् ताकि जसप्रति आशा गर्न सकिने तपाईँलाई म एउटा रिक्वेस्ट गर्छु तपाईँ यत्रो चाहिँ नि वरिष्ठ पत्रकार हुनुहुन्छ एकपल्ट तपाईँ र म जाउँ र चावेल डुबा टामा उभियो उभिसकेपछि अब मलाई क्यामेरा चलाउनु त आउँदैन कि जाउँ भने नि तपाईँले माउथपिस लिएर सोध्नुहोस् न अब यहाँ यी मध्येबाट कसैले राज्य चलाउँछ भन्दाखेरि एकजना मान्छेबाट पनि यिनीबाट राज्य चलाउँछ भनेर आयो भने म नेपाली भन्न छोडिदिन्छु हेर्नुहोस् त्यो स्थिति पो आयो त भने नि मैले देखिएका कोही छैन कोही पनि छैन अब कसका प्रति आशा गर्ने त अब होइन अब एउटा व्यवस्था यिनलाई चाहिने के त भने एउटा पहिला वातावरण त क्लियर हुनु पऱ्यो नि अब यिनीबाट चाहिँ के त भनेदेखि चाहिँ भोलि के हुन्छ त्यो भविष्यले बताउला गर्वमा भएको कुरा नगरौँ तर यिनीबाट चाहिँ के त भने यो राज्य यिनीहरूले चलाउनु सक्दैन र राज्य चाहिँ सिद्धि आयो हेर्नुहोस् हुनुभयो अब त्यत्रो चाहिँ नि भियतनाम त्यत्रो चाहिँ नि के त भने लडाइँको चपेटमा परेर पनि आज भियतनाम बनिसक्यो हेर्नुहोस् आज हामी चाहिँ आएर 32-34 वर्षमा के भयो त गणतन्त्र आयो के तन्त्र आयो यो त संविधान असंवैधानिक संविधान बनायो हेर्नुहोस् त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने अब यसमा के प्रडिक्सन गर्ने भन्दाखेरि चाहिँ अब यिनीहरू रह्यो भने देश रहँदैन देश हार्छ यिनीहरू गयो भने देशले जित्छ त्यही हो कुरा नि देश जित्ने हो भने यिनीहरूले हार्नुपर्छ अहिले यिनीहरूले हारिया छ र देश यिनीहरूले जितेका छन् देशले हारिया छ कि त्यो स्थिति संसारमा हुँदैन हेर्नुहोस् यस्ता प्रकारका नेता यस्तो प्रकारको नेतृत्व कहीँ पनि संसारमा कुनै पनि लिखे त हेर्नुहोस् सहन सक्दैन हो भने हामीलाई त के आज पारिका मान्छेहरूले पो स्वदेशका विदेशका मान्छेहरू विदेश बस्नेहरूले टुल्टुलो हेरेका छन् त र त्यस कारण यसलाई के त भन्ने चाहिँ अब धेरै पर्लङ र चाहिँ नि मलाई साह्रै यो धेरै जाँदा पनि जाँदैन हेर्नुहोस् हामीले अरू दलहरूको कुरा गऱ्यौँ यति बेला सदनमा जो प्रतिपक्षीका रूपमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति चाहिँ के आशा गर्न सक्नुहुन्छ तपाईँ या आशा भरोसा सबै थियो हेर्नुहोस् भन्नुभएन कि आशा भरोसा सबै थियो उसको पनि के भयो भने मान्छेहरूले अलिअलि विश्वास गर्दै थिए ऊ पनि पहिला गएको स्वास्नी फर्केर आएर पुरानो लोग्नेलाई गाली गरेर यस्तै के त हो यो भन्नुभएन कि जानै हुन्थेन भने यो त राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र पार्टीलाई चाहिँ के त भने चाहिँ मेन्डेट जनताले के दिया हो भनेदेखि चाहिँ प्रतिपक्षमा बस्छन् यिनीहरूले के गर्छ त भनेदेखि चाहिँ नि वैकल्पिक शक्तिको रूपमा यिनीहरूले उदाहरण भएको थियो तिनीहरू के त भने दुइटै सिद्धि अब जाने प्रतिपक्षमा त अब जस्तो राप्रपा त ल तपाईँले भने जस्तो पहिला जानु हुँदैन थियो ल गयो होइन ऊ त फर्किसक्यो होइन समर्थन पनि प्रधानमन्त्री अहिले जो फर्कियो नि फर्किएको कुरालाई त उसलाई के त भने अब उनीहरूले अहिलेको परिप्रेक्ष्यमा चाहिँ नि जुन प्रकारको आक्रोशहरूमा अब उनीहरूले साथ दिनु पर्यो जस्तो आज चाहिँ नि राप्रपाका मान्छेहरू जस्तो जो ज्ञानेन्द्र साईले जुन काम गरिराखेका छ उनीहरूलाई साथ दिनु पऱ्यो अगाडि बढ्यो भनेदेखि त जनताले क्षमा गर्न पनि सक्छ होइन ज्ञानेन्द्र साईले गरेका के काम त्यस्ता राम्रो सबै ठिक छ उसले जुन बोलिराखेका छ जुन गरिराखेको छ त्यो लेभलमा गएर र त्यस कारणले अहिले मान्छेले विभिन्न भनेका छन् ऊ सही बाटोमा छ सत्य बोल्नलाई चाहिँ डराउनु पर्दैन गान्धीले एउटा लाठी लिएर एक्लैले के अङ्ग्रेज भगाएका हो भने हेर्नुहोस् सत्यको बाटोमा के हुँदैन त भने ट्राफिक जाम हुँदैन हेर्नुहोस् र त्यस कारणले अब प्रत्येक व्यक्ति सत्य बोलेर बाहिर निस्किनु पऱ्यो सांसदहरू ज्ञानेन्द्र साई जस्तै भएर निस्किनु पऱ्यो यदि उनीहरूको भविष्य हो भने अब उनीहरू पनि यही बुढाखाडासँग पछि लाएर जान्छन् भने सिद्धिन्छ हेर्नुहोस् प्रत्येक सचेत प्रत्येक कार्यकर्ता प्रत्येक एमालेका प्रत्येक माओवादीका प्रत्येक काङ्ग्रेसका कार्यकर्ता अब कसस भएर यिनीहरूलाई भगाउने बेला आएको छ भन्नुभयो नि कि राज्य दोहन गरेर यिनीहरूलाई के त टिकाइरहनु हुँदैन अब त्यो हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद